लिम्बुवान आन्दोलन लिम्बुवान एक्लैले केही पनि हुँदैन। लिम्बुवान आन्दोलनलाई लिम्बुवान प्राप्ति गर्नका निम्ति देशको समग्र संघीयता पक्षधरहरू शक्ति एउटा बृहत शक्ति बनाउने इरादाले किराँत लिम्बुवान कोच मधेस बनाएर चाहिँ गयो भने एउटा टालटुले काम हुन्छ, तर अधिकारविहीन नाम मात्रले केही हुँदैन। त्यसैले यहाँ रहेका राष्ट्रहरू 67 वटा राष्ट्रहरू चाहिँ यो 1 नम्बर प्रदेशमा छन्। त्यो 67 वटा राष्ट्रहरूलाई सम्बोधन कसरी इम्पावरमेन्ट गर्ने भन्ने कुरा चाहिँ प्रमुख सवाल हो। तत्कालीन संघीय समाजवादी फोरम नेपालसँग म त्यतिखेर जसरी बाहुनवादी सत्ताका चालकहरूले उत्पीडित जातिहरूलाई प्रयोग गर्ने काम गर्थे, उपेन्द्र यादवजीले पनि खास गरेर नेपालको त्यो पार्टीमा रहेका पहाडे समुदायका नेताहरूलाई जुधाउने काम गर्नुभयो। त्यहाँ अल्मलिएको हुनाले मैले चाहिँ किन त्यो विचारको चलखेल गर्न नदिएको, संगठनात्मक रूपमा इमान्दारिता नभएको हुनाले मैले त्यहाँबाट चाहिँ किन गत भदौ 1 गते म सहित 18 जना केन्द्रीय सदस्यले त्यो पार्टी छोड्यौं। र अहिले नयाँ हिन्दू धर्म, मैले भने नि हिन्दू धर्मको व्याख्या त शास्त्रले गर्नु पर्यो, कहीँ छैन, त्यो शब्दै छैन। त्यो धर्मका शास्त्रले नबोक्न सक्छ। नमस्कार। सम्पूर्ण देश विदेशबाट यस ताङसाङ अनलाइन टिभी हेरिरहनुहुने सम्पूर्ण श्रोता शुभेच्छुक वर्गमा फेरि पनि हामी यहाँसँग अनलाइन समाचार लिएर उपस्थित भएका छौं। यति बेला हामी आज ऐतिहासिक पृष्ठभूमि जो मुन्धुमको स्थल पनि भनिन्छ र विशेष गरेर अरुण पूर्व लिम्बुवान भनेर एउटा राजनीतिक भाषामा पछिल्लो समयमा एउटा राजनीतिक भाषामा परिचित ल्यान्डको नाम पनि आइरहेको छ। यति बेला हामी अरुण पूर्व लिम्बुवान भन्छौं र 1 नम्बर प्रदेशको लिम्बुवान क्षेत्रको सुन्दर व्यावसायिक नगर इटरी बजारमा आइपुगेका छौं। र यति बेला हामी यस इटरी बजारमा आइपुग्दाखेरि एकजना समाजसेवी भनौं, एकजना राजनीतिज्ञ भनौं, एकजना वरिष्ठ शुभचिन्तक, राष्ट्रिय चिन्तक, राष्ट्रिय परिवर्तनको लागि, समाज परिवर्तनको लागि र यो देशको एउटा भौगोलिक, प्राकृतिक, राजनीतिक सबै परिवर्तनको लागि सदाभरि चिन्ता लिइरहनुहुने एउटा बौद्धिक व्यक्तित्व यहाँहरूलाई हामीले साथमा लिएर आएका छौं र उहाँ हुनुहुन्छ इटरी निवासी पदम अधिकारीज्यू। नमस्कार। अधिकारीज्यू नमस्कार। यहाँलाई आज विशेष गरेर हामी हाम्रो ताङसाङ अनलाइन टिभी, मोबाइल पर्दा र भूमिपुत्र अनलाइन टिभी, स्ट्यान्ड अनलाइन टिभी, 4वटा अनलाइन टिभी को संयुक्त एउटा प्यानलमा यहाँलाई हामी उपस्थित गराएका छौं र विशेष गरेर यहाँको नाम इटरी नगरपालिकामा यहाँको नाम पदम अधिकारी भनेर निकै समय अगाडिदेखि चर्चामा परिचर्चामा आएको, यहाँको राजनीतिक पृष्ठभूमि पनि निकै चर्को तरिकाले पूर्व क्षेत्रमा सुनिएको थियो र सुनिन्थ्यो र अहिले तपाईलाई भनिरहँदाखेरि हाम्रो 4वटा अनलाइन टेलिभिजनबाट श्रोतामार्ग राष्ट्रप्रेमी, जनताप्रेमी र राजनीतिक सुधार र सक्षम विधि पद्धति र सिस्टमको हिसाबले यो देश जानुपर्छ, राजनीतिक सुधार हुनुपर्छ भन्ने पक्षको सँगसँगै तपाईलाई आज हामीले भेटाएको छौं। विशेष गरेर यति बेला के गर्दै हुनुहुन्छ पदमजी तपाईँ? म आजभोलि नेपाली राजनीतिमा उदारवादी र साम्यवादी शक्तिहरूले पश्चिमाकरण गरेर आम उत्पीडित जातिहरूलाई उत्पीडन गरिरहेको अवस्थामा उनीहरूको मुक्तिका निम्ति, उत्पीडित राष्ट्रहरूको मुक्तिका निम्ति वैचारिक बहस चलाइरहेको छु। विगत लामो समयदेखि म विभिन्न धाराको नेपालको चाहिँ राजनीतिक आन्दोलन पार गर्दै पछिल्लो कालमा दलमा नरहिकन वैचारिक बहस सञ्चालन गर्ने अभियानमा क्रियाशील छु। राजनीतिक पृष्ठकै आलोचना तपाईँ केही समय, केही वर्ष अगाडि पूर्वमा उदाएको एउटा संघीयवादी पार्टी, एउटा प्रान्तीय स्वायत्तता, संघात्मक राज्य व्यवस्था, धर्मनिरपेक्ष राज्यको शासन हुनुपर्छ भन्ने एउटा पार्टी जन्मिएको थियो, जहाँ संघीय लिम्बुवान पार्टी भनिन्थ्यो होला। त्यति बेला तपाईँ संघीय लिम्बुवान पार्टीको एउटा केन्द्रीय महासचिव जस्तो तहमा पुग्नु भएको थियो भनेर सुनिन्थ्यो नि, त्यो चाहिँ के हो? म खास गरेर चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनमा लगभग 30 वर्ष काम गरेँ। माओवादी जनयुद्ध पछि वृहत शान्ति सम्झौतामा 63 मंसिर 5 गते प्रचण्डले हिजो युद्धमा उत्पीडित जातिहरूलाई बन्दुक बोकाए, तर बृहत शान्ति सम्झौतामा धोका दिए र मैले त्यहाँबाट चाहिँ मंसिर 12 गते विद्रोह गरेँ र विद्रोह गरेर मैले लिम्बुवान खस परिषद गठन गरेँ र लिम्बुवान खस परिषद गठन भइसकेपछि लिम्बुवानमा क्रियाशील रहेका लिम्बुवान
संघीय लिम्बुवान राज्य परिषदसँग मेरो आबद्धता भयो र संघीय लिम्बुवान राज्य परिषदको महासचिव निर्वाचित महाधिवेशनबाट निर्वाचित महासचिव भएँ र पछि मतमतान्तर भयो। फेरि पनि लिम्बुवान आन्दोलनलाई लामो समयसम्म जोड्दै पछिल्लो कालमा लिम्बुवान आन्दोलन लिम्बुवान एक्लैले केही पनि हुँदैन। लिम्बुवान आन्दोलनलाई लिम्बुवान प्राप्ति गर्नका निम्ति देशको समग्र संघीयता पक्षधरहरू शक्ति एउटा बृहत शक्ति बनाउने इरादाले तत्कालीन संघीय समाजवादी फोरम नेपालसँग म त्यतिखेर लिम्बुवान मुक्ति मोर्चा नेपालको अध्यक्ष थिएँ। त्यतिखेर चाहिँ के अरे उपेन्द्र यादवले नेतृत्व गरेको पार्टीमा पार्टी एकता गरेर त्यहाँ बसेँ र लामो समय छलफल चल्यो र त्यो पार्टी एकता गर्दा तत्कालीन संघीय समाजवादी फोरम नेपालले लिएको विचार पूर्ण छैन, तर शक्ति आर्जन गर्नका निम्ति त्यो थलोलाई र लिम्बुवानको संस्थागत गर्नका निम्ति त्यो उद्देश्यले म त्यहाँ लागेँ। तर उपेन्द्र यादवले नेतृत्व गरेको पार्टीका नेता उपेन्द्र यादव लिम्बुवान प्रति इमान्दार देखिनु भएन, पहिचान प्रति इमान्दार देखिनु भएन र जतिखेर उहाँले हस्ताक्षर गर्नुभएको छ आदिवासीवादमा आधारित सामुदायिक समाजवादी विचारलाई त्यो पार्टीमा चलखेल गर्न दिने बहस गर्न दिने भन्ने सम्झौता गर्नुभएको छ, चलखेल गर्न दिनु भएन। र मैले त्यहाँ हेरेँ जसरी बाहुनवादी सत्ताका चालकहरूले उत्पीडित जातिहरूलाई प्रयोग गर्ने काम गर्थे, उपेन्द्र यादवजीले पनि खास गरेर नेपालको त्यो पार्टीमा रहेका पहाडे समुदायका नेताहरूलाई जुधाउने काम गर्नुभयो। त्यहाँ अल्मलिएको हुनाले मैले चाहिँ किन त्यो विचारको चलखेल गर्न नदिएको, संगठनात्मक रूपमा इमान्दारिता नभएको हुनाले मैले त्यहाँबाट चाहिँ किन गत भदौ 1 गते म सहित 18 जना केन्द्रीय सदस्यले त्यो पार्टी छोड्यौं र अहिले नयाँ बहसमा हामी छौँ। अहिले त्यो बहस चाहिँ पहिचानको राजनीतिलाई संस्थागत गर्न, राष्ट्रियताहरूको मुक्तिलाई संस्थागत गर्न र राज्य सत्ता पुनर्स्थापना गर्न, नयाँ बनाउने होइन। हामी उत्पीडित राष्ट्रियताहरूले नेपालका चाहिँ स्वदेशी राष्ट्रहरूले राज्य सत्ता पुनर्स्थापना गर्ने हो। छँदै थियो गोर्खाली उपनिवेशवादले ती राष्ट्रियताहरूलाई लुट्यो र त्यो राष्ट्रियताहरूको पुनर्स्थापना गर्ने अभियानमा अहिले समान नेपालको संयोजनमा राष्ट्रिय मुक्ति क्रान्तिका निम्ति हामीले तय गरेको विचारलाई जनताको बीचमा सरकारवालाहरूको बीचमा जानका निम्ति म यो अभियानको रूपमा चाहिँ किन अब नयाँ पार्टी निर्माण गर्नुपर्छ, नयाँ शक्ति निर्माण गर्नुपर्दछ कि उदारवादी र साम्यवादीहरू संसारभरि नै उत्पीडित राष्ट्रहरूका निम्ति शत्रु हुन्। त्यसका लागि चाहिँ त्यो दर्शनको विकल्पमा स्वदेशवादी दर्शनका आधारमा राष्ट्रहरूलाई पुनर्जागरण गर्दै राष्ट्रिय मुक्ति आन्दोलन र राष्ट्रिय मुक्ति विद्रोहको तयारीको क्रममा चाहिँ के म अब अहिले यहाँ संगठित भएको छु। र एउटा राजनीतिक सवालकै कुराहरूमा एउटा गतिलो अथवा एउटा मजबुत र एउटा गरुङको स्ट्रङ्गली एउटा आवाज निकाल्नुभयो। तपाईँले यति बेला यसो भनिरहँदाखेरि यहाँ तपाईँको साथमा 2टा पुस्तक पनि हामीले देख्यौँ। एउटा राष्ट्रिय मुक्ति क्रान्ति भनेर चाहिँ बहुल राष्ट्रिय राज्य स्थापनाको निमित्त आह्वान भनेर एउटा पुस्तक देखियो। राजेन्द्र महतो र बुद्धि छिरिङ मोक्तानज्यूले यसलाई कलेक्सन गर्नुभएको छ। यो अर्को अब के गर्ने राष्ट्रिय मुक्ति आन्दोलनको जल्दो बल्दो सवाल भनेर अर्को पुस्तक पनि हामीले देख्यौँ। तपाईँले यस्तो एउटा नयाँ पुस्तक सँगसँगै नयाँ आवाजहरू दिनुभयो। अब यसको जुन आवाज गर्दाखेरि अर्को पार्टी खोल्नुपर्छ, राष्ट्रिय एकताको लागि, राष्ट्रिय स्वाधीनताको लागि, राष्ट्रिय संरक्षणका लागि, राजनीतिक सुधारको लागि, अराजकताको अन्त्यको लागि, र केन्द्रीय एकात्मक अतिवादी तानाशाह नीतिको अन्त्यको लागि भन्ने जुन तपाईँको सवालको भित्र गुदी गोटीहरू बुझ्दाखेरि भने तपाईँको पार्टी खोल्ने र पार्टी बढाउने, पार्टी छोड्ने र पार्टी त्याग्ने र पार्टी स्थानान्तरण गर्ने यो अहिले अराजकताको सिस्टमले सीमा नागिसकेको छ हाम्रो देशमा। ठुला पार्टीदेखि साना पार्टीसम्म पनि यो अराजकता नागिसकेको छ। अब तपाईँको पार्टी खोल्दै बढ्दै नयाँ पार्टी छोड्दै फेरि 2-4 दिन पार्टी खोल्दै जाँदाखेरि यो देशले मागेको राजनीतिक पार्टी, यो देशको कथाले, यो देशको पृष्ठभूमिले मागेको कथाले मागेको राजनीतिक पार्टी या लिडर चाहिँ कहिले जन्मिन्छ? पहिलो कुरा पार्टी चाहिँ लक्ष्य प्राप्तिका निम्ति साधन हो। भइरहेकै राष्ट्रिय मुक्तिका पक्षमा थुप्रै लागेका पार्टीहरू छन्, अहिले भइरहेकै पार्टीहरू पनि छन्। कोही कमी कमजोरीका बावजुद, केका बावजुद छन्। पार्टी खोल्ने भनेको नयाँ पार्टी खोल्ने नै, यी विभिन्न ढङ्गले विभाजित रहेका पहिचानलाई संस्थागत गर्ने, संघवादलाई आधार बनाएका पार्टीहरूलाई एक ठाउँमा जोड्ने विचार चाहिन्छ। त्यो विचार स्वदेशवाद हो। त्यो स्वदेशवादी विचारलाई कार्यान्वयन गर्नका निम्ति अभियान, संघर्ष र विद्रोहको कार्यदिशा हामीले तय गरेका छौँ। त्यसलाई चाहिँ अर्को पाटो हामीले राष्ट्रहरूलाई
राष्ट्रहरूलाई पुनर्जागरणको बाटोमा अगाडि लिएर आउनका निम्ति बनाएको कार्ययोजना छन्। भइरहेकै पार्टीहरूसँग अन्तर्संवाद र चाहिँ खास गरेर कम्युनिस्ट पार्टीभित्र कम्युनिस्टहरूले नेपालको राष्ट्रिय मुक्ति आन्दोलनलाई भजाउने काम गरेको छ। त्यहाँ अल्मलिरहेका उत्पीडित जाति समुदायका चाहिँ प्रतिनिधिहरूको संवाद, उनीहरूसँग संवादको बीचबाट नयाँ शक्ति निर्माण गर्ने, मैले पार्टी भनिरहेको छु, नयाँ शक्ति निर्माण गर्ने, त्यो पार्टी नै बन्न सक्छ। भएकै पार्टीहरूमा नयाँ पावरफुल शक्ति जो उदारवादी र साम्यवादी, अहिलेको वर्तमान अवस्थामा वर्चस्व चाहिँ उदारवादी र साम्यवादीहरू कांग्रेस र कम्युनिस्टले कब्जा गरेको छ। यसलाई खोज्नु पर्दछ। त्यो खोज्नलाई चाहिँ विचारसहितले खोज्नुपर्छ। संगठन मात्रैले खोजेर हुँदैन। नेपालको राष्ट्रिय मुक्ति आन्दोलनको इतिहास यही लिम्बुवान भूमिको सन् 1700मा भएको चाहिँ 10 लिम्बुवान विद्रोहबाटै एउटा चाहिँ राष्ट्रिय मुक्ति आन्दोलनको सिरा छ भने हाम्रो संश्लेषण छ। पदम सर, तपाईँको जुन यति बेला राजनैतिक वकालत गरिरहँदा, राजनैतिक राष्ट्रलाई सम्झेर, देशलाई, समाजलाई परिवर्तन सम्झेर जुन अहिले भनिरहँदा तपाईँको भाषा, राजनीतिक भाषा एकदम महँगो छ, गरुङ छ, एकदम वास्तविकता पनि हो कि जस्तो छ। र यो राज्यले, देशले, जनताले मागेको आवाजहरू तपाईँसँग अहिले बुलन्द भइरहेको छ। त यसो गरिरहँदाखेरि कुनै पनि राजनीतिक संस्था होस् या कुनै पनि संस्था होस् या कुनै पनि जनआधार लिनुको लागि एउटा अभिभावक चाहिन्छ, एउटा लिडरसिप चाहिन्छ, तपाईँको कुनै पनि एउटा केन्द्रीय आधार पोइन्ट चाहिन्छ। तपाईँको जुन अहिले बोलिरहेको जुन राष्ट्रिय एकीकृत गर्ने एउटा शक्ति, राष्ट्रिय मुक्ति आन्दोलन, यी शब्दहरू बोलिरहँदाखेरि यसलाई नेतृत्व गर्ने लिडर अथवा अभिभावक चाहिँ को छ त तपाईँहरू? हामी के भन्छौँ भने पहिलो कुरा चाहिँ लिडर चाहिँ विचारलाई नेतृत्व बोक्ने हो। त्यो जसले पनि बोक्न सक्छ, त्यो इमान्दार हुनुपर्छ। पहिलो कुरा चाहिँ राष्ट्रिय मुक्ति क्रान्तिमा नेपालमा लामो समयको हिस्ट्री छ र अझ चाहिँ 62-63 पछि त ठुलो एउटा माहौल सिर्जना गरेको छ। तर त्यसका निम्ति विचारको संश्लेषण हुन सकेन। यो चाहिँ विचारको संश्लेषण अन्तर्राष्ट्रिय रूपले पनि रिकग्नेसन चाहिन्छ। विचार भनेको चाहिँ हामीले उठाएको स्वदेशवादी विचार बोलिभियन क्रान्तिले सम्पन्न गरेको, संसारभरिमै बोलिभियन क्रान्ति सम्पन्न गरेको चाहिँ के विचार हामीले त्यहाँबाट चाहिँ पाठको रूपमा लिएका छौँ र त्यो नेपालको वस्तुगत अवस्थामा कार्यान्वयन गर्नका निम्ति चाहिन्छ। हामी नेतृत्व भन्दा पहिलो नीति फाइनल भइसकेपछि नेतृत्व निर्माण, त यो बहुल राष्ट्र राज्य निर्माणको कुरा गर्दैछौँ। त्यो सहअस्तित्वलाई नेतृत्व गर्न सक्ने, सहअस्तित्वलाई कायम गर्न सक्ने, बहुलतालाई सम्बोधन गर्न सक्ने, एकात्मक सोच र चिन्तन भन्दा बाहेकको जो कोही पनि निर्माण हुन्छ। तर अहिले छरिएको अवस्थालाई पहिलो विचारले संश्लेषण गर्नु। हामी विचारमा फाइनलमा पुग्यौँ, दृष्टिकोणमा फाइनलमा पुग्यौँ। हामी 12 वर्षदेखि निरन्तर चाहिँ छलफल, संवाद र विचार निर्माणको, ज्ञान निर्माणको प्रक्रियामा हामी लाग्दा यहाँ आइपुग्दा हामी एउटा दृष्टिकोणमा पुग्यौँ। त्यो के दृष्टिकोण भन्दा दर्शनको हिसाबले स्वदेशवादी दर्शन, राजनीतिक हिसाबले बहुल राष्ट्र राज्य र तपाईँको चाहिँ के सामुदायिक समाजवादी अर्थतन्त्र भएको त्यो कुरालाई स्वीकार गर्ने राजनीतिक शक्ति एउटा बनाउनु पर्छ। र त्यो जुन अहिले तपाईँले बहुल राष्ट्रवादी राजनीतिक शक्ति जुन यो कुरा गर्दा त अहिले वर्तमान संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय लिम्बुवान प्रान्तको भर्खरै मङ्सिर धरानको बगरटोलमा चाहिँ जिराइछ होटलमा भर्खर महाधिवेशन समाप्त भएको छ। त्यतिखेर जुन त्यो माहौलले पनि पुनः कुमार लिङ्गदेन मिराकलाई नै पूर्वको लिम्बुवान प्रान्तीय समितिको पनि अध्यक्ष र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको संघीय अध्यक्षमा पनि पुनः निर्वाचित गरेका छ। त्यो जुन अहिले तपाईँले बोलिराखेको संघीय सहअस्तित्ववाद, संघीय समाजवाद, संघीय सहअस्तित्ववाद र इकोनोमीवाद, त्यो तीनटा बात त उहाँले पनि सँगसँगै बागडोरमा लिएर ब्यानरमा लिएर हिँडिराख्नु भएको छ नि त। त्यसो गर्दाखेरि त उहाँसँगै मिलेर, उहाँसँगै एउटा एकता गरेर, एउटा पोइन्ट गरेर, एउटा बल बनाएर राष्ट्रिय राजनीति एउटा बहुलवादी संगठनमा बनाएर जाँदा हुँदैन थियो होला? होइन, मैले अघि नै भने राजनीतिमा थुप्रै शक्तिहरू पहिचानको राजनीतिमा विभिन्न ढङ्गले चाहिँ जोडिएको छ, क्रियाशील छ। त्यो विभिन्न ढङ्गका शक्तिहरूको समन्वयबाट, किन सहअस्तित्ववाद भनेको चाहिँ कुनै एकजनालाई ट्याक्क अहिले नेता बनाएर बन्दैन। त्यो एकात्मकवादी चरित्र हो। कुमारजीले नेपाली पहिचानको आन्दोलनमा, संघीयताको आन्दोलनमा उहाँ चाहिँ मेरो आदर्श हो। म त्यो चाहिँ के भने हामी उमेरमा समकालीन हौँ, राजनीतिमा मेरो आदर्श हो। वैचारिक रूपमा मेरो आदर्श बुद्ध श्री मोक्तान हो। उहाँहरूले दुईटाले जोड्नु पर्छ। त्यस्तै अरू थुप्रै हुनुहुन्छ। मैले उहाँहरू दुईजनालाई समान ढङ्गले चाहिँ मेरो आदर्श हो। मैले को नेता हो, यही कारणले नै बहस र संवादको आवश्यकता छ। बुद्ध श्री मोक्तान चाहिँ अहिले विशेष गरेर कुन पार्टीको लाइनमा, कुन पार्टीसँग जोडिनु? उहाँ कतै जोडिनुहुन्न। उहाँ मात्र विचार निर्माणमा 12 वर्षदेखि हामी सँगै छौँ विचार निर्माणमा। र अब उहाँको पहिलादेखिको तयारी थियो। भनेपछि देशमा
देशमा नेपालमा अझै पनि देश सुधार्नको लागि, राजनीतिक परिवर्तनको लागि र राष्ट्रिय परिवर्तनको लागि बुद्ध छिरिङ मोक्तान जस्तो मान्छे, कुमार लिम्देन जस्तो मान्छे, पदम अधिकारी जस्तो मान्छेहरू देशमा अझै पनि धेरै रहनुभएको छ र धेरै छरपष्ट र सहर गाउँ गल्ली बजारतिर रहनुभएको छ भने मैले अघि पनि सोधे, यत्रो त्यत्रो महान एउटा बौद्धिक मान्छेहरू, एउटा राजनीतिक परिवर्तन गर्ने क्षमतावान व्यक्तित्वहरूलाई एकीकृत गर्ने एउटा पोइन्ट, एउटा टेबल खोज्नु भएको छ। त यो टेबलको तयारी गर्ने तपाईँहरूको अहिलेसम्ममा नेपालमा, हाम्रो देशमा कतिवटा रणनीतिक पोइन्टहरू बन्यो, यसको आधार पोइन्टहरू के बनाउनु भयो? हामीले एक्सर्साइज गरेको चाहिँ हामी 12 वर्षदेखि तयारीमा लाग्यौं। वैचारिक ज्ञान निर्माण बिना तपाईँ राजनीतिक पावर बन्दैन। हामीले दुईटा प्रणालीको ज्ञान, खास गरेर यो देशका उत्पीडित जातिहरूले दुईटा प्रणालीका ज्ञानहरूसँग प्रतिस्पर्धा गर्न जरुरी छ। एउटा पश्चिमाहरूको ज्ञान प्रणाली र अर्को चाहिँ हिन्दूवादीहरूको ज्ञान प्रणालीले, यो दुईटा ज्ञान प्रणालीले नेपालका भूमिपुत्रहरू, आदिवासीहरू, इन्डिजिनियसहरू, स्वदेशी राष्ट्रहरू माथि उत्पीडन गरेको छ। पश्चिमा ज्ञान प्रणालीका विरुद्धमा नेपालमै उत्पीडनकारी रहेकोहरूसँग पनि एक तहको सहकार्य हुन सक्छ, तर तत्काल यहाँ प्रतिस्पर्धा उहाँहरूसँग छ। यस मानेमा हामी अब बल्ल हाम्रो चरण तयारी थियो। यसको तयारीको अर्को चरण अब हामी संगठनात्मक तयारी, संघर्ष र विद्रोहलाई पूरा गर्न संगठनात्मक तयारीमा सुरुवात भर्खर हामी गर्दैछौँ 6 महिनाको। अब यही प्रोसेसमा हामी चाहिँ तयारीमा छौँ। त्यही तयारी अन्तर्गत नै हामी पार्टीहरूसँग, भइरहेका क्रियाशील पार्टीहरूसँग, भइरहेका र विभिन्न पार्टीमा छरिरहेका अग्रजहरूसँग राष्ट्रिय मुक्ति क्रान्ति प्रति इमान्दार हुने, तर ती कम्युनिस्टहरूले नै त्यसलाई गरिदिन्छ भनेर भ्रमपूर्ण बसेका, अरूले गरिदिन्छ भनेर भ्रमपूर्ण बसेका उत्पीडित राष्ट्रका लिडरहरूसँगको संवादबाट, एउटा गोलमेजबाट नयाँ पावर निर्माण। ठिक छ, त्यो पावर निर्माण यो देशले मागेको छ। यो देशको राजनीतिक कथाले, वृत्तचित्रले र पृष्ठभूमिले मागेको छ। तर त्यो गोलमेज वातावरण बनाएर जनता जुन छरपष्ट अल्मलिएका, अहिले कङ्ग्रेसलाई पछ्याएका 40-50 वर्ष 60 वर्ष पछ्याएका जनताहरू, कम्युनिस्टलाई पछ्याएका 30-40-50 वर्षका जनताहरू, अहिले युवाहरू देश जाउँ कि विदेश जाउँ कि पार्टीमा लागौँ कि छोडौँ कि भनेर हल्लिएको केराको पात जस्तो हल्लिराखेको अवस्थामा, सानातिना पार्टीहरू जन्मिने, छुट्ने, फुट्ने भइराखेको अवस्थामा जुन यो एउटा आवाज निकाल्नु भएको छ अहिले, राष्ट्रिय मुक्ति आन्दोलन, बहुराष्ट्रिय समाजवादको एउटा कुरा ल्याउनु भएको छ, यसलाई जनविश्वासमा लानको लागि तत्काल तपाईहरुको केही रणनीति बनिसकेको छ कि अझै केही? हामी पहिलो कुरा त मात्रै जोड्ने समन्वयकारी काम होइन। हामीसँग संगठनात्मक प्लान पनि छ। त्यसैले हाम्रो चाहिँ संगठनात्मक प्लान एउटा निर्माण भएको छ कि त्यो प्लानले चाहिँ गण्डकी प्रदेश कमान्ड, बागमती प्रदेश कमान्ड बनिसकेको छ र 1 नम्बर प्रदेश कमान्ड निर्माण गर्ने तयारी छ। त्यहाँ त्यो छलफलबाट त्यस पछाडिदेखि अर्कोतिरको प्लान भनेको चाहिँ दलहरूसँग छलफल गर्ने। दुईटा काम हामी सँगसँगै गरिरहेका छौँ। त्यो दलहरूसँगको छलफलबाट र यो दुईटा यता अरू चाहिँ हामी राष्ट्रिय परिषदहरू बनाउँदैछौँ, नेसनल काउन्सिलहरू बनाउँदैछौँ हरेक राष्ट्रको। ठिक छ पदमज्यू, अब हामीसँग समय छोटो छ, यहाँको धेरै मिठो प्रसङ्ग सुनेर अब यहाँलाई हामी अन्तिममा दुईटा कुरामा हामी प्रश्न गर्नको लागि अनुरोध गर्छौँ। दुईटा कुरा मध्ये पहिलो कुरा यहाँलाई हामी के राख्न चाहन्छौँ भने हाम्रो ताङसा अनलाइन टिभी लगायत हाम्रो 4वटा अनलाइन टिभी मार्फत देश विदेशबाट हेरेर रहनुहुने राष्ट्रप्रेमी, राजनीति प्रेमी र आफ्नो देशलाई विकास गर्न चाहने, समाजलाई विकास गर्न चाहने तमाम नेता, कार्यकर्ता, शुभेच्छुक र सर्वसाधारण जनताहरूलाई हामी के प्रश्न चाहन्छौँ भने अन्त्यमा जुन यो आवाजहरू बुलन्द गरिरहँदाखेरि, यो आवाजहरू छरिरहँदा, देशको निकास खोजिरहँदाखेरि, राजनीतिक निकासहरू खोजिरहँदाखेरि पदम अधिकारी जस्तो एउटा महान व्यक्तित्व, महान विचार मात्रै नभएर राष्ट्र परिवर्तन कसरी गर्न सकिन्छ भन्ने एउटा चिन्ता लिएर हिँडिरहँदाखेरि तपाईँको जुन अहिलेसम्म एउटा विशेष राज्यको मुद्दा भएर रहेको छ प्रदेशको नामकरणहरू, जस्तै अहिले एउटा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको मुख्य मुद्दा सँगसँगै अहिले जनता समाज पार्टीले पनि केही आवाजहरू चाहिँ सपोर्ट गरेर उठाएको छ र विभिन्न पूर्व पश्चिमका, सुदूरपूर्वका केही सानातिना स्थानीय संगठन, प्रान्तीय संगठनहरू, एउटा मोर्चाबन्दी संगठनहरूले आवाज उठाएको साथ दिएको छ। विशेष गरेर संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले उठाएको मुद्दा यो देश संघात्मक राज्य व्यवस्थामा 10 जोड 1
भनेर 11वटा राज्यको एउटा चाहिँ परिकल्पना गरेका छ। यसमा अहिलेसम्म 1 नम्बर प्रदेशको नाम रहन सकिया छैन, विवाद अवस्थामा छ। कोही किराँत भन्ने कुरा छ, कोही किराँत कोशी भन्ने छ, कोही किराँत जस्तै भन्ने छ। अहिले संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च विशेष गरेर लिम्बुवान प्रान्तीय मञ्चका आबद्धमा रहनेहरूको आवाज स्वरको रूपमा रहेको छ। यसमा चाहिँ लिम्बुवान किराँत प्रदेश हुनुपर्छ भन्ने आवाजहरू उठिरहेको छ। यसमा जुन तपाईँको जुन एउटा टिम छ होइन, एउटा छुट्टै विशेषता बोकेको टिम छ, आवाज बोकेको टिम छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ? यो 1 नम्बर प्रदेशको नाम कस्तो राख्दाखेरि सहज होला र ऐतिहासिक होला र निरन्तरता होला र युगान्तकारी होला भन्ने? पहिलो कुरा त यो अवैज्ञानिक प्रादेशिक संरचना हो। यो अवैज्ञानिक प्रादेशिक संरचना भनेको भाइ भाइ फुटाउनका निम्ति निर्माण गरेको प्रादेशिक संरचना हो। यो कुरामा सचेत बन्नुपर्दछ। दोस्रो कुरा, यदि नामाकरण, अब म त अहिलेको शक्ति सन्तुलन नामाकरण हुँदैन, नामाकरण हुँदैन, तर नामाकरण अहिलेको चाहिँ मूलत चाहिँ 3टा अवस्थिति, ऐतिहासिकता र वर्तमानलाई हेर्नुपर्छ। त्यसमा 3टा अवस्थिति चाहिँ 1 नम्बर प्रदेशले बोक्दछ। ती के हो? त्यो चाहिँ लिम्बुवान, किराँत र कोच मधेस। लिम्बुवान, त्यसैले किराँत, लिम्बुवान, कोच मधेस नामाकरण गर्यो भने यो भूगोलको हिजोको आन्दोलनको स्पिरिट पनि, संघीयताका निम्ति मधेसले ठूलो लगानी गरेको छ। 13 जना चाहिँ मधेस आन्दोलन शहादत प्राप्त गरेको छ, 4 जना चाहिँ लिम्बुवान आन्दोलन शहादत प्राप्त गरेको छ। किराँत त राजनीतिक मुद्दा होइन, सामाजिक मुद्दा हो। त्यो खमुवान हो, त्यो सामाजिक मुद्दा हो। तर पनि ओनरसिप गर्ने जातिहरूले किराँत नै भनिसकेपछि हामीले त्यो विषयमा बोल्नु हुँदैन। तर किराँतको समस्या छ एउटा, जातिको नाममा राई, धर्मको नाममा किराँत लेखाउनका निम्ति राईहरूले आह्वान गर्नुभयो। सबै राईहरूले त्यो एन्सर लेखाइसकेपछि किराँत चाहिँ धर्मको नाममा हुने अनि हिन्दू नहुने भनेर चाहिँ अतिवादीहरूले चलखेल गर्ने पनि अवस्था छ। यो कुरालाई पनि चाहिँ हामीले सचेत बन्नुपर्छ। यद्यपि यो प्रदेश चाहिँ पहिलो संविधान सभाको राज्य शक्ति बाँडफाँड तथा शक्ति आयोग र चाहिँ राज्य पुनर्संरचना आयोगको सिफारिस अन्तर्गत भन्दा यो 3टा कुरालाई चाहिँ यसले क्लस्टरले बोक्छ। किराँत, लिम्बुवान, कोच मधेस बनाएर चाहिँ गयो भने एउटा टालटुले काम हुन्छ, तर अधिकारविहीन नाम मात्रले केही हुँदैन। त्यसैले यहाँ रहेका राष्ट्रहरू 67 वटा राष्ट्रहरू चाहिँ यो 1 नम्बर प्रदेशमा छन्। त्यो 67 वटा राष्ट्रहरूलाई सम्बोधन कसरी इम्पावरमेन्ट गर्ने भन्ने कुरा चाहिँ प्रमुख सवाल हो। यो बाटोबाट चाहिँ हामीले सोच्नु पर्दछ। पदम सर, अब यहाँलाई अन्तिम एउटा हाम्रो जिज्ञासा, अहिले भर्खरै जो कार्तिक 25 गतेदेखि जो राष्ट्रिय विभूति 16औं राष्ट्रिय विभूति अथवा विश्व समाज सुधारक महागुरु फाल्गुनन्दको जन्म जयन्तीकै दिन कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेको सालमा 2078 सालको राष्ट्रिय जनगणना पनि भर्खर समाप्त भएको छ। त्यो जनगणनाको माहौलको धारा प्रवाहमा भित्र बाहिर अत्यन्तै खैलाबैला थियो। सामाजिक सञ्जालदेखि रेडियो, टिभी, एफएमदेखि पत्र पत्रिकासम्म आफ्नो आफ्नो धर्मलाई सुरक्षित गर्ने, आफ्नो धर्मीय धार्मिक समुदायहरूलाई चाहिँ सुरक्षित गर्ने, व्यवस्थित गर्ने र चाहिँ सचेतक गराउने भन्ने कुरामा यसमा विशेष गरेर लिम्बूहरू बीचमा पनि युमा र किराँत धर्म भन्नेको विशेष आवाजहरू बुलन्द भएको थियो। त्यस्तै विभिन्न धर्महरूमा पनि भएको थियो। आफ्नो आफ्नो ऊर्जाहरू, आफ्नो आफ्नो सूचनाहरू धारा प्रवाह गरेका थिए। यसमा विशेष गरेर हिन्दू समुदायभित्र देखिएको अहिले एउटा मोस्ट धर्म र हिन्दू नै मानिरहेका, हिजोसम्म देख्दा जान्दा प्रष्ट हिन्दू नै मानिरहेका र एउटै मन्दिर, एउटै देवता, एउटै वर्ण, एउटै शास्त्र, एउटै वेद पुजिरहेको, एउटै संस्कार भित्र एकीकृत भइरहेको त्यही हिन्दू समाजभित्र एउटा मस्ट धर्म लेख्नुपर्छ। हामी हिन्दू होइनौँ र हामी हिन्दूलाई भ्रम पारेको थियौँ भनेर यता कता सुन्न पाइयो र कता कता देख्दाखेरि मस्ट धर्म लेख्नेहरूको पनि निकै ठुलो संख्याहरू भएको थाहा पाइयो। यो विषयमा के हो, अलिकति प्रश्न पार्नुहोस् न। यो प्रश्न अलिक जटिल छ र भेग छ। म यति मात्रै भन्छु, म पनि हिन्दू होइन, तर म मस्ट पनि होइन, म वैदिक सनातनी हो। जसरी किराँतहरूले मान्दै गरेको मुन्दुममा किराँत शब्द नै छैन, बोक्दैन, त्यस्तै अहिले हिन्दू भनेका मानिरहेकाहरूले 4 वेद, 4 उपवेद, 18 पुराण, कहीँ पनि हिन्दू भन्ने शब्द कसैले देखाइदिउने म च्यालेन्ज गरेको छु। त्यसैले म वैदिक सनातनी धर्म मान्छु। अब रह्यो खसहरूको कुरा, म खस पनि हो, म ब्राह्मण हो, खस हो। हिजो चाहिँ खसहरूको ऐतिहासिकता, खसहरू हिन्दूकरण हुनुभन्दा अगाडि बुद्धिस्ट थिए, बुद्धिस्ट हुनुभन्दा अगाडि बोन धर्मी थिए। बोन धर्म चाहिँ मैले सुनेको, हिस्ट्रीमा पढेको, मस्ट चाहिँ संस्कृतिको रूपमा पढेको।
उहाँहरू हिन्दू होइन, के अरे खसहरू हिन्दू होइन, तर छेत्री लेख्नेहरूले चाहिँ म हिन्दू होइन भन्ने कुरा भ्रम हो। छेत्री भन्ने पद नै वर्ण व्यवस्थाको शासक जाति ब्राह्मण र छेत्री, शासक जाति वैश्य र शूद्र हो। आफूलाई छेत्रीमा गौरव गर्ने अनि म हिन्दू होइन भनेर भन्नु चाहिँ भ्रामक कुरा हो। यो एकदम क्लियर भयो हुन्छ। अब मस्ट चाहिँ संस्कृतिलाई उहाँहरूले धर्मको रूपमा अँगाल्नुभयो, त्यो चाहिँ बोन धर्म हरायो, नयाँ ढङ्गले त्यसलाई रूपान्तरण गर्नुभयो, त्यो राम्रो पाटो। तर छेत्री भनेर जोडेपछि चाहिँ हिन्दू होइन कुनै के होइन भन्ने कुरा भ्रामक कुरा हो। अर्को चाहिँ खस भनेको छेत्री मात्रै हो भने छ, खस भनेको न छेत्री हो न बाहुन। अब अहिले चाहिँ खस र छेत्री र बाहुन चाहिँ यहाँबाट छुटाउनै सकिँदैन। त्यसलाई खस छेत्री खस ब्राह्मणको रूपमा छन्। हिन्दूकरण भएर धर्म चाहिँ हिन्दूहरूले करण बिगारेकै हो, सत्य कुरा हो। तर त्योसँगै छेत्री पनि त्यसकै पद दियो। त्योसँग चाहिँ किन उहाँहरू छेत्रीसँग लोभिनु भयो, हिन्दूसँग टाढिनु भयो। भनेपछि विशेष गरेर नेपालको सुदूरपश्चिम क्षेत्र कर्णाली भेरी सेती क्षेत्रबाट यो आवाज जुन खसान क्षेत्र पनि भनिन्छ, त्यहाँनिर खसान प्रान्त भनिन्छ, त्यो खसान क्षेत्र एरियाबाट यो आवाज बुलन्द हुँदै अहिले पूर्वको ताप्लेजुङ धनकुटा इलाम झापा बरङसम्म पनि यो कुराहरू फैलिसकेको अवस्था देखिन्छ। त्यसो भनेपछि त्यो खस क्षेत्री खसबाट हामी मस्ट हौँ भन्ने चाहिँ के हिन्दू धर्मको विशेष अङ्गलाई, हिन्दू धर्मको विशेष उच्च निकायलाई चाहिँ सुदृढीकरण गर्न आफूमा भएका कमजोरीहरू चाहिँ हिन्दू धर्मभित्र भएको कमी सुधार्नु र सुदृढ च्यालेन्ज दिएको हो कि साँच्चै नै दुईटा फ्याक्ट गरेर बाटै भिन्न खोज्नु? होइन, उहाँले खसको चाहिँ पुनर्जागरणमा लाग्नुभएको। संसारमा चलेको र हाम्रो देशमा चलेको राष्ट्रमुक्ति आन्दोलनले शासक जातिका रूपमा कहलिएका छेत्रीहरू खसमा रूपान्तरित हुनु भनेको नेपालको राष्ट्रमुक्ति आन्दोलन र ठुलो सहयोग। नेपालको राष्ट्रमुक्ति आन्दोलनले अहिले चाहिँ नेपालको राष्ट्रमुक्ति आन्दोलनको अघि नै मैले भने दुईटा हाम्रो चाहिँ लडाइँ छ। एउटा हिन्दू अतिवाद, वर्णवादी सामन्तवाद र चाहिँ अर्को चाहिँ पश्चिमाहरूको चाहिँ यहुदीवाद। अलिकति प्रश्न गरिहालौँ थोरै। यो हिन्दू अतिवाद भनेको चाहिँ प्रश्न रूपमा के हो? कसरी पनि हिन्दू अतिवाद भनेको हिन्दू धर्म मैले अघि भने वैदिक धर्मको भ्रष्टीकरण हो हिन्दू भने। वैदिक धर्म ब्राह्मण धर्ममा गयो, ब्राह्मण धर्मबाट पछि चाहिँ भोटिङ राइटमा चाहिँ के ब्रिटिसले चाहिँ ब्रिटिसमा भोटिङ राइटको व्यवस्था गरेपछि भारतमा पनि भोटिङ राइट आउँछ भनेर आत्तिएर हिन्दू स्वीकार गरे। मुसलमानहरूले गाली गरेर भनेको शब्द हो हिन्दू भनेको, चराख र धुर्त भनेको फारसी भाषामा छ त्यो। त्यसलाई चाहिँ अनि फेरि त्यहाँको ब्राह्मणहरूले चाहिँ स्वीकार गरे, किन हामी त भोटिङ राइटमा त समाप्त हुन्छौँ भनेर चाहिँ उनीहरू स्वीकार गरेर त्यो हिन्दूलाई स्वीकार गरेर सम्प्रदायवादमा गएको। त्यसैले हिन्दू धर्म नै होइन, वैदिकहरूको चाहिँ वैदिक धर्म हो। त्यसैले मैले 3टा जनगणना यो समेत मैले चाहिँ वैदिक धर्म लेखाएँ। अनि त्यसो गर्दा त तपाईँको हिन्दू महासंघले होइन, हिन्दू महासंघले तपाईँको नेपालकै हिन्दू धर्म मान्छे उच्च संस्थाहरूले चाहिँ नेपाल एक मात्र हिन्दू राष्ट्र हो, एउटा हिन्दू साम्राज्य हो, हिन्दू राष्ट्र हो, यो हिन्दू नै हुनुपर्छ हिन्दू राष्ट्र भनेर चाहिँ खुला रूपमा राजनीतिक भाषामा धार्मिक भाषा भनिरहँदाखेरि यो कुरा त मिलेन नि त। होइन, यो त के भने सत्ता, उत्पीडनकारी सत्ता टिकाउनका निम्ति धर्मको सहारा, त्यसै हो धर्मको सहारा लिएको। हिन्दू धर्म मैले भने नि हिन्दू धर्मको व्याख्या त शास्त्रले गर्नु पर्यो, कहीँ छैन, त्यो शब्दै छैन। त्यो धर्मका शास्त्रले नबोक्ने शब्द धर्मै हुँदैन। यसमा चाहिँ कुनै हिचकिचाट नै छैन। हवस् त, नमस्कार। यति बेला हामी ताङसाङ अनलाइन टिभी, मेरो मोबाइल पर्दा, भूमिपुत्र अनलाइन टिभी र स्ट्यान्ड अनलाइन टिभीबाट हामी यहाँसम्म छ एउटा विशेष व्यक्तित्व पदम अधिकारी जीसँग हामी कुराकानीको सवालमा थियौँ र विशेष धन्यवाद हाम्रो अनलाइन पर्दामा आएर चाहिँ धेरै कुराहरू प्रस्फुट पारिदिनु भयो। यहाँलाई फेरि पनि हामी भेट्ने बाचा गर्दै अहिलेको लागि बिदा हुन्छौँ। धन्यवाद। विचार राख्ने अवसर प्रदान गर्नुभयो। तपाईँहरूको लोकप्रिय सञ्चार माध्यमबाट म अहिले लागिरहेको अभियानका बारेमा जुन विचार राख्ने अवसर प्रदान गर्नुभयो, तपाईँहरूको टिमलाई, अनलाइन टिभीको टिमलाई समेत म चाहिँ हार्दिक धन्यवाद दिन्छु।